on Sikkim Idol Season 1 2021. Co-sponsored by Vega Circle Mall, Siliguri, Casino Mayfair, Gangtok, Sikkim Motors, Gangtok, Mungipa Trade Links Private Limited, Singtam, Food Affairs, Gangtok, Basu Engineering, our banking partner, State Bank of Sikkim. राम्रो गाउनु भयो. ट्र्याक चाहिँ अलिकति पुरानो भएछ है, खासमा ट्र्याकले गर्दाखेरि पनि होला, अलिकति छ्याङछ्याङ छ्याङछ्याङ बेसी आयो, आवाज बुझ्नु सक्दै थिएन, तर पनि सम्भव हामीले हेडफोनमा सुन्यौँ. राम्रो गाउनुहुन्छ तपाईँले, अलिकति अब गीतहरूको लेभल पनि हुन्छ है, अलिक सिम्पल भयो. अस्ति किशोर कुमारको सुरेश कुमारको गाउनुभएको द्याट वाज रियली मतलब एकदम राम्रो थियो त्यो चाहिँ. त्योभन्दा अलिक सिम्पल पनि भयो गाना, तर ठिकै छ, नबिगारी गाउनु भयो. बट अब यो स्टे अब यो के भन्नु, अल डिपेन्ड अपन यु अल, तपाईँको भाग्यमाथि पनि हो के हुन्छ. ल ठिकै छ, तपाईँले राम्रो गाउनु भयो. थ्याङ्क यू सर. आवाज थ्याङ्क यू हुन्छ. Thank you.
यो अब मतलब ट्र्याक घटाएको कि यस्तै हो घटाएको किन घटाएको किन मतलब कुनै चिजमा रिस्क चाहिँ लिने छैन अन्त लो त हो खुसु मेरो तँलाई बुकिसक्यो त अन्त गला मिठो चल्दैछ है सर उसको तर अब के गर्नु म्यानेजमेन्ट पनि हुनुपर्छ कसरी गाउने कुन चाहिँ गाउने त्यो सबै चिज याद गर्नुपर्छ नि लामो नघटै गएको भए चाहिँ अझै दामी हुन्थ्यो कन्फर्म सेलेक्ट हुन्थ्यो होला नघटै गएको भए चाहिँ अब बिचमा पऱ्यो के हो हाई हाई पिचमा जाँदाखेरि कस्तो मिठो सुन्दै थियो उसको है धेरै रे यो जग्गातिर मिठो सुन्दै थियो कुसु मेरुमल भन्दा त तल जगजित सिंह जस्तो सुनिहालिन्थ्यो याद गर्नुपर्छ ल लामो ठिकै छ शब्दहरू चाहिँ अलिक तोते तोते रहेछ ल मैले यति भने हामीले होइन शब्द याद गर्नु अनि गाउनुभन्दा अगाडि स्टेज जानुभन्दा अगाडि यदि आफूलाई थाहा छैन भने कसैलाई सोध्नु ल राम्रो हुन्छ जय पदमजी ल अल द बेस्ट सबैजनाले पर्सनली थ्याङ्क यू भनेको अनुष्का राम्रो छ कि प्र्याक्टिस अलिक कम्ती भयो या गला खराब छ है तर पनि स्टिल अनुष्काको गलाको त्यो कामहरू मलाई कतिवटा काम साह्रै मनपर्छ र कतिवटा चिजमा आज खुस्किँदै पनि थियो होइन अलिकति एनर्जी कम्ती भयो आज अस्ति लास्ट टाइम एकदम मिठो गएको थियो आज पनि नट ब्याड हेरौँ के हुन्छ होइन थ्याङ्क यू सर तर उसकोमा चाहिँ
अलिकति के छ भने गायकीको अलिकति एउटा एक्स्ट्रा चाहिँ छ के न के चाहिँ मलाई इमोसन्स चाहिँ एकदम राम्रो लाग्यो होला जुन कनेक्ट गरेर गाउनु भयो सुर चाहिँ कता कता चाहिँ गएको छ बिचबिचमा चाहिँ ब्लन्डर पनि भएको छ तर त्यो कतिवटा चाहिँ इमोसन्सले पनि फर्काएर ल्याएको छ सो हेरौँ के हुन्छ थ्याङ्क यू नमस्कार ल ल थ्याङ्क यू आवाज त मिठो हो तपाईँको गीत पनि राम्रै म्याच हुने छैन क्या तपाईँले अलिकति मेलोडीमा ध्यान दिनुभएको राम्रो हुन्थ्यो मेलोडी अनि शब्द आफ्नो यो जग्गा जानु पर्थ्यो तपाईँको आफ्नो यति मात्रै थियो होइन सबन पनि यो चिज आउनुपर्ने थियो उर्लियो यो नोटहरू आउनु पर्थ्यो हामीले त्यो सोचिरहेको थियो क्या अब यो जग्गा चाहिँ आयो भने चाहिँ राम्रो हुन्छ भन्ने तर केही पनि आउनु सक्दैन एनिवेज तपाईँको टोन मिठो छ सर के भन्नुहुन्छ अहिले सर हजुर तपाईँ ठिकै हो है अलिक कोसिस गर्नुपर्छ है मेलोडीमा ध्यान दिनुपर्छ स्वर त मिठो छ नि स्वर एकदम राम्रो छ ओम प्रकाश क्लियर छ एकदम राम्रो छ त्यो वेट छ है सर उसको आवाजमा एकदम अलिकति मेलोडी घुमाउने जुन सरले गर्नुभयो नि फेरि यसो सर ओम प्रकाश अलिकति अब लजाउने नेचरको हुनुहुँदो रहेछ होइन त्यसले गर्दा चाहिँ अलिकति ध्यान दिएर सिक्नेपट्टि अलिकति जान्नुहोस् न एभ्रिथिङ इज देयर कि अलिक पोलिस चाहिँ ब्रसअप गर्छु नि हामीले त्यो चाहिँ चाहिएको छ ल हामीले यो भन्यौँ अब कतिको सिरियस तपाईँले के गर्नुहुन्छ केही भयो भने कन्ट्याक्ट गर्नुहोस् हुन्छ गाउँले हो है सिङ्गर हुन्छ ऊ एकदम राम्रो छ ल ओके हुन्छ जुनी
आवाज एकदम राम तपाईँको आवाज वेट एकदम वेट भएको छ है र हिरो प्रकारको आवाज छ यो गीतमा चाहिँ मलाई तपाईँको अलिकति एक्सप्रेसन चाहिँ मिसिङ फिल भयो है तर हुन्छ नि यसलाई एकदम इन्जोय गरेर गाउनु हुँदा हुन्थ्यो स्ट्रेटै गएको जस्तो फिल भयो त्यो एउटा अनि अरू त ठिकै छ अलिकति मेलोडी आएर अलिक एक्सप्रेसिभ भएको भए चाहिँ गीत झन् राम्रो हुन्थ्यो तपाईँलाई थाहा भयो होला नि तपाईँ खुसी भएर गाउनु भएन नि त स्ट्रेट नै भयो क्या अब त्यो बिग्रियो भन्नु मिल्दैन तर पनि त्यो समथिङ एउटा मिस भएको चाहिँ एक्सप्रेसन्स अलिकति एक्सप्रेसिभ भएर किनभने अब फिल्ममै हेरेको हो नि त यो गीत सो त्यो एक्सपेक्टेसन हुन्छ अनि त्यसलाई अलिकति बुझेर धेरैचोटि सुनेर गर्नुभएको एकदम राम्रो हुन्थ्यो गीत गाउँदाखेरि चाहिँ अलिकति डिटेलमा सिक्नु धुलो यो सबै नोट छ नि यसलाई छुनै पर्ने हुन्छ यसमा उमनको के भयो सर्टकट झर्यो बुझ्यो त अनि त्यो कुरा टुक्रा टुक्रा निकालेर सिक्नु नि होइन म गान्तोक बोलाइबस्छु होइन आउँदैन त्यो फाल्टै कुरा हो तर अब आफैले पनि सिक्नु सक्छ कतिवटा गीत अब सुनेरै सिक्छ नि त प्रायःले त होइन अनि सुनेर सिक्नुको लागि चाहिँ अलिकति त्यसको बुद्धि चाहिँ लगाएर सिक्नुपर्छ क्या छोटो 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 टुक्रालाई सिकेर चाहिँ पछाडि जोड्नुपर्छ हाम्रो चाहिँ के हुन्छ स्वर सुन्यो स्वर गाइदियो क्या अन्त त्यसो गर्दा चाहिँ इम्प्रुभमेन्ट हुँदैन ल हुन्छ बाँकी हेर्दै जाउँ न के हुन्छ थ्याङ्क यू मन
सक्दैन अर्को माछा कोही गन्न सक्दैन जातै सानो मायामा हुँदैन आयासैमा पुरायो रे लैले पुरायो रे लैले पुरायो रे लैले सॉरी थैंक यू ठिकै छ तपाईँको आवाज एकदमै मिठो छ पुरै छैन गीत गीतसँग म्याच पनि भयो अब ठिकै छ त्यो अलिकति बिर्सिनु भयो नि है बाँकी ठिकै लाग्यो फर्स्टमा भन्दाखेरि अब अहिले सेकेन्ड टाइम गाउँदाखेरि चाहिँ अझै कन्फिडेन्ट लेभल बढेको जस्तो लाग्यो मलाई चाहिँ क्या तपाईँ उठेको उठेकै हुनुहुन्छ कहीँ रोकिनु भएको छैन हो एकदमै तपाईँलाई हामी त्यस्तै देख्न चाहन्छौँ हवस् मेरा लाख सहीरी भित्र तेई मरी को माया छ कुनाल ठिकै छ अस्ति गोर्खाली गएको थियो है योपालि मोरी गायो अस्ति ठिकठाक थियो है त्यो स्ट्रेट गीत थियो आज अलिकति मेलोडी गीत थियो त्यही भएर अलिकति आज अलिक बेसुर पनि भयो फर्स्टदेखि नै बेसुर हुँदै सुरुदेखि नै बेसुर भएको छ त्यो याद गर्नुपर्छ ल गाउँदाखेरि ट्र्याक कता जाँदैछ त्योहरू पनि हेर्नुपर्छ टाइमिङ्सहरू ठिक थियो अब टाइमिङ त भेरी बेसिक थिङ्स होइन सो अब चाहिँ अलिक अपग्रेड हुनुपर्छ गायकीमा ध्यान दिनुहोस् अझै मोटामोटी सुन्नु त मजा आयो अब तर बेसुर चाहिँ थियो मरी चाहिँ क्लियर भन्नुपर्छ ल मरी मरी सुन्दैछ है दारा किट्दैछ भन्नु आँटेको थियो त्यो अन्तर्जना दार यस्तोहरू हुँदैछ नि त्यो ध्यान दिनुपर्छ अलिकति कुनाल हुन चाहिँ दार त्यस्तो गरेको हामी चाहिँ दारा किट्नु भन्छ नि त दारा त छैन होला होइन ल त्यो कुरा याद गर्नु हुन्छ वेल अटेम्प्टेड ल है ल हुन्छ कुनाल थ्याङ्क यू कुनाल ओके चाहिँ अर्को के
भाग्यशाली उठी तिम्रो त्यो हातको भई सौभाग्यशाली गीत चाहिँ यति सिरियस गीत कि तपाईँले तर एकदम क्याजुअल गाउनु भयो अलिकति नो इमोसन्स फिल मुड गीतको मुड पक्रिनु एकदम जरुरी छ है अब चाहिँ तपाईँको गायकी ठिकै हो र पनि अलि अलिक अझै ध्यान दिनुपर्ने हो गायकीमा कतिवटा जग्गामा अब एकदमै सजिलो प्रकारले जानुहुँदैछ त्यसमा घुम्ने जग्गाहरू हुन्छ होइन त्यो कुराहरू याद गर्नुहोस् एभरेज सिङ्गिङ हो तर ध्यान लगाएर सिक्नुभयो भने चाहिँ एकदमै राम्रो गला छ गला चल्नु चाहिँ राम्रो चल्छ तर अब सिङ्गिङमा अलिकति त्यही हो गाइडेन्स लिनुपर्छ तपाईँले अलिकति आफै अब्जर्भेसन गर्नुपर्छ ल त्यो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ सो आजको पर्फर्मेन्स चाहिँ ठिकठाक छ द्याट्स सो एक्सिलेन्ट नराम्रो त छँदै छैन सो आशा गर्छु भविष्यमा गएर अझै राम्रो गर्नुहुन्छ भनेर हजुर यो अलिकति नर्भसनेस जुन चाहिँ तपाईँको फेसमा देख्दैछ नि यसले चाहिँ तपाईँको गायकीलाई एकदम रोक्दैछ हटाउनुहोस् दुईवटा हामी दुईवटा मान्छे हुन पाउँछौँ एउटा आउट अफ द स्टेज बट वान्स युआर अन द स्टेज सबै भुल्नुहोस् न एकदम मग्न भएर गाउनुहोस् कसैले रोक्दैन तपाईँलाई यति राम्रो सरले भन्नुभयो त गला यस्तो घुम्दैछ त्यो नर्भसनेसले नै ब्याक पुल गर्छ क्या तपाईँलाई अनि त्यो फिलै एकदम हराइजान्छ अनि त्यो हामीसँग कनेक्टै हुँदैन अनि त्योहरूमा अलिकति ध्यान दिनुहोस् नराम्रो नगाउनु पनि भएको होइन तर पनि त्यो केही कुरा मिस भएको हुन्छ नि अनि त्यस्तो खालको मिस्टेक नहोस् न है यति स्टेजसम्म आइसक्नु भएपछि हुन्छ ओके रिजल्ट बादमा दिन्छौँ थ्याङ्क यू
दक्षिणाको गीत एकदम मिठो तर अस्तिको जतिको अलिक भएन किन अलिक कम्ती छ के हो निभाउनै पर्यो नि त होइन अनि दक्षिणामा त्यो कन्फिडेन्स छ पनि ल दक्षिणा दक्षिणै भएर बस्नु सबैको लागि ल हेरौँ अब एन्ट्रीको दक्षिणा नम्बरको दक्षिणा चाहिँ पाउँछ कि पाउँदैन हेरौँ तर यु सुड अलवेज गो विथ रिलेभेन्ट जनर हो ल अरूसँग सबै यो चाहिँ मेरो पर्सनल भ्युज है सबै टाइपको गीत गाउनुपर्छ भन्ने छैन हामी कोही बेला सिङ्गर सुड बी भर्सटाइल भन्छ नि भर्सटाइल भनेको चाहिँ सबै गीतलाई क्यारी चाहिँ गर्नु सक्नुपर्छ बट सबै गीतमा म्याच हुनुपर्छ भन्ने छैन होइन त्यस्तो संसारमा धेरै कम्ती सिङ्गर छ जसले चाहिँ सबै छँदै छैन अलमोस्ट जसले सबै कुरा गाउन सक्छ होइन सो यु जस्ट गो विथ द जनर द्याट म्याच फर यु ल यसमा म्याच चाहिँ हुन्थ्यो तर ह्याड इट बिन धेरै प्र्याक्टिस गरेको चाहिँ हुनु पर्थ्यो इट्स ओके बट विल अटेम्प्ट ल दक्षिणा थ्याङ्क यू मेरो नाम चमन बाला तामाङ अनि म मजुवा वेस्ट सिक्किमबाट आएको अनि मेरो गीतको बोल छ माथि माथि साइलुङ्गेमा कुन्ती मोक्तानज्यूको होइन राम्रो गाउनु भयो है मुडमा गाउनु भयो है अलिअलि त अब खुस्किन्छन् है त्यो त्यसलाई त फेरि बनाउँदा हुन्छ मिल्छ तर तपाईँको कोसिसलाई चाहिँ अब हामी दाद दिन्छौँ थ्याङ्क यू सो मच जति गीत बढ्दै गयो तपाईँ त्यति खुलिँदै आउनुभयो हुन्छ नि एकदम राम्रो राम्रो लाग्यो एटिट्युड जुन चाहिँ यो गीतलाई चाहिएको एकदम थियो सिङ्गिङ कता कता माथि तल भएको छ तर अब तपाईँ यहाँसम्म आउनुहुँदा चाहिँ यो ट्रान्सफर्मेसन देखेर मलाई चाहिँ एकदम खुसी लागेको छ तपाईँ जसरी अडिसन दिनुभएको थियो राउन्ड राउन्ड गर्दै अहिले यहाँ आउँदा तपाईँ एकदम कन्फिडेन्ट बुस्ट भएर गएको छ यसलाई एकदम कायम राख्नुहोस् नो म्याटर अघि आउनुहुन्छ आउनुहुन्न तर तपाईँकोमा धेरै ट्यालेन्ट छ यसलाई एकदम बिर्को बन्द गरेर चाहिँ नराख्नुहोस् है हुन्छ नेक्स्ट राउन्ड पुग्यो पुगेन भने पनि एकदम राम्रो छ अझै पलिस गरेर राख्नुहोस् हुन्छ ओके
हामी रिजल्ट चाहिँ बादमा दिन्छु. ओके, थ्याङ्क यू. हुन्छ. टोन राम्रो छ खुसमाको. अभियसली त्यो माथि जाने फल्स सिङ्गिङ आउँथ्यो, त्यसमा पनि अलिकति ध्यान दिएर त्यसलाई स्मुथली गऱ्यो भने राम्रो छ. मलाई ओभरअल ठिकै लाग्यो, पर्फर्मेन्स राम्रो छ. अझै अझै अलर्ट भएर भोइस कन्ट्रोलिङहरूलाई अलिक याद गऱ्यो भने जुन हाई नोट्स जाँदैछ नि त्यसलाई अझै स्मुथ गर्न सक्छ. अलिकति ब्रेथ लिएर नि यहाँबाट चाहिँ अलिकति प्रेसर दियो भने हुन्छ. एक्चुली गलाबाट मात्रै गायो भने चाहिँ फल्स निक्लिन्छ, अलिक ब्रिथ लियो भने चाहिँ तपाईँको हेभी भोकल पनि आउन सकिन्छ. ओभरअल ठिकै छ पर्फर्मेन्स. खुसमाको खुसमालाई नि उहाँले जति भन्नु बुझ्छ कुरा बुझ्यो बुझ्नु चाहिँ आई एबल टु रिलेट द थिङ्स. त्यो चाहिँ गर्नुपर्छ. बुझेन भने चाहिँ बुझिन भन्नु पनि पायो है. बुझ्यो सबै कुरा हजुर हजुर मात्रै भन्नुपर्छ यही छैन. सो एउटा चाहिँ हुन्छ सेन्ससँगले मात्रै गाउने हुन्छ, जस्तै त्यसमा चाहिँ ब्रिदिङ सास बेसी युज हुन्छ, फल्सेटो पनि जान्छ. अनि एउटा चाहिँ के हुन्छ पावर आउनुपर्छ एकदम, बुझ्यो नि. तर पावर आउँदाखेरि पनि त्यो एकदम त्यो कमिलाले चिल्दा कालले जस्तो चाहिँ हुनु भएन, लाउड होइन. त्यो चिजहरू याद गर्नुपर्छ. सो तपाईँको एउटा मतलब एउटा सेन्सिबल एउटा भोइस लाग्छ मलाई चाहिँ. त्यही कारण भनेको दुबई ठिक छ. दुबई भनेको चाहिँ फिल गर्नु गीतमा होइन, त्यो कुराहरू एकदम राम्रो छ. तर अब फर्दर गएको नि त होइन, अलिकति त्यो लेभल बढाउनु पर्छ. गीतमा भेरिएसन्स थिएन, यो मात्रै जानिरहेको थियो. भेरिएसन्स भनेको चाहिँ नि फेरि नेक्स्टमा आउँछ कि अर्को भनेको फेरि दरिदिरा यो भइरहेको थियो. अब अहिलेको अब ट्रेन्डै त्यस्तो छ, एउटै ट्युनमा चाहिँ शब्द हालिबस्छ क्या. सुन्नेलाई पनि सजिलो गाउनेलाई पनि सजिलो भने जस्तो नि. बट दिस इज कम्पिटिसन्स, अलिकति भेरिएसन्सहरूलाई पनि याद गर्नुपर्छ ल. ओभरअल राम्रो छ. ओके, थ्याङ्क यू. हामी रिजल्ट बादमा भन्छौँ खुसमा. अल द बेस्ट. थ्याङ्क यू. Thank you.
फर्केर आउनुहोस् है. हामी त सबै हामी त पिक्चरमै पुगिसक्यौँ नि त, नागिनमै पुगिसक्यौँ हामी त. सुन्नु, तपाईँको आवाज एकदम राम्रो छ. लास्ट टाइम जाने क्यों लोग गाउनु भएको थियो है, हामीलाई एकदम तपाईँले मन्त्रमुग्ध बनाउनु भएको थियो. आजको पनि पर्फर्मेन्स ब्याड चाहिँ होइन कि, तपाईँको आवाजमा म्याच हुने गीत गाउनु भएको छ. बट मलाई के लाग्यो भन्दा चाहिँ भोइसलाई अलिक कन्ट्रोल गर्नुभएको भए हुन्थ्यो, हुन्छ नि अलिक कन्ट्रोल. एकदम यो चाहिँ कस्तो भयो भन्दाखेरि लाउड भयो, एकदम ब्यालेन्स नै भएन, गएको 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 हुन्छ नि. अलिकति यसलाई तपाईँले सम्हालेर गाउनु भएको भए हुन्थ्यो. गीत चाहिँ त्यस्तो होइन कि, मतलब त्यसरी गाउनुपर्ने गीत चाहिँ होइन, बुझ्नुभयो. एक पहिला चाहिँ गीत बुझ्नु पऱ्यो नि है, हो नागिनको गीत हो है, तर एक सुरमय हुनु पऱ्यो नि हगि. त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई पक्रिन्छ नि. तपाईँको गीतले चाहिँ के भयो भने चिच्याएको जस्तो भयो है, अनि त्यो मिठो चिज आएन. तपाईँको त्यो भन्ने चिजहरू चाहिँ नि राम्रो आउँदैछ, तर अलिकति हाइपरनेस चाहिँ बेसी भयो क्या. यस, अलिक जोडले अलिक ब्यालेन्स अट्याकिङ, यस एक्ज्याक्टली, एग्रेसिभ भयो नि त्यो कुरा. या अलिकति सम्हाल्नु भएको राम्रो हुन्थ्यो. अनि सरले भनिहाल्नु भयो सुरहरू पनि अलिक गयो बिचमा, केही छैन, सुन्नु मजा. सङ सेलेक्सन चाहिँ तपाईँलाई म्याच, तपाईँले नि मलाई बुझ्दाखेरि नि जुन त्यो भिडियोमा जुन एग्रेसिभनेस गएको छ नि, त्यो चाहिँ तपाईँले आवाजले फ्याँक्नु भयो. Which is different actually, hai, sir. Melodious बनेको थियो अलग्गै गीत, भिडियोलाई अब त्यो पिक्चरको क्यारेक्टरले बनाएको. तर तपाईँले चाहिँ त्यो पिक्चराइजेसन सोच्नु हुँदा चाहिँ अलिक लाउड गएको खासै, त्यसलाई ब्यालेन्स गर्नु नसक्नु भएकोमा त्यो. अरू चाहिँ आवाज त्यस्तो मिठो छ तपाईँको, पुरानो गीत त झन् यस्तो राम्रो म्याच हुन्छ है. त्यस्तो टेन्सनले नहेर्नुहोस्, रिजल्ट अझै छ बाँकी. ओके, हुन्छ विनिताजी, हुन्छ, होइन टेन्सन नलिनु. पेन्सन बिनाको जिन्दगी पनि के जिन्दगी हो, टेन्सन गया पेन्सनले नै हुन्छ. ओके, हाम्रो रिजल्ट सिक्नुहोस्, अझै गीत सुन्नुहोस् होइन, गीतको मुड बुझ्नुहोस्, गाउनुहोस्. आवाज एकदम राम्रो छ, गाउनु चाहिँ नछोड्नुहोस् है, हुन्छ. तपाईँ फोनमा पनि सोध्नु सक्नुहुन्छ नि, यता म्यामलाई सोध्नु सक्नुहुन्छ, सरलाई सोध्नु सक्नुहुन्छ, मलाई सोध्नु सक्नुहुन्छ है. हामीलाई कतिजनाले गीत पठायो, कस्तो छ, हामी हाम्रो मान्छे आउँदैछ, घर घर घरमै आउँदैछ हो, हामी भन्छौँ गाइड चाहिँ हामी सक्ने चाहिँ गरिदिन्छौँ, हुन्छ. रिजल्ट बादमा दिन्छौँ हामी. थ्याङ्क यू, हुन्छ. जो हिड़े के बाटो स्वागत.
ढिलो थ्याङ्क यू भन्नुभयो त आवाज मिठो छ गीत पनि मिठै छ थ्याङ्क यू माइक ब्यालेन्स अलिकति याद गर्नुपर्छ हुन्छ बाँकी ठिकै छ त्यस्तो मलाई केही लागेन राम्रै छ गायकी आवाज पनि मिठो छ हुन्छ ल अल द बेस्ट हुन्छ के हुन्छ हेरौँ हुन्छ ओके थ्याङ्क यू दिनेश हुन्छ तिम्रो मुटुमा म मात्र छु म मानु कसरी म मानु कसरी तिम्रो मुटुमा म मात्र छु म मानु कसरी म मानु कसरी सबैसँग तिम्रो उस्तै व्यवहार छ सबैसँग तिम्रो उस्तै व्यवहार छ मजाले डुबेर गाउनु भयो त्यसैले गर्दाखेरि धेरै मिस्टेक्सहरू पनि छोपिँदै गयो डुबेर गाउनु कति जरुरी छ होइन ठिकै छ तपाईँको ठाउँ ठाउँमा चाहिँ अलिकति इमेच्युरिटी आउँदैछ सिङ्गिङमा नि भने जस्तो घुम्दै छैन तर घरिघरि चाहिँ फेरि मिठो आउँदैछ त्यो दुइटालाई मिलाउँदा अब कसको रेसी बेसी हुन्छ लेट्स सी है ल कहाँबाट आऊ याङ्ते यस ठिक छ अब याङ्तेको नाम कतिको रोसन गर्ने हो सोनामले लेट्स होप फर द बेस्ट थ्याङ्क यू सर थ्याङ्क यू सो मच अगाडि गइहाल्यो भने चाहिँ झन् बेसी प्र्याक्टिस गर्नु गएन भने त्योभन्दा पनि बेसी प्र्याक्टिस गर्नु स्योर सर ल स्योर ओके अल द बेस्ट थ्याङ्क यू सर थ्याङ्क यू दाजु थ्याङ्क यू
अलिकति आवाजमा चाहिँ अलिकति त्यो थरथर हार्ट भन्छ नि क्या अलिकति बेसी आउँदैछ त्यसलाई अलिक स्मुथ बनाउनु भयो भने मिठो छ मेलोडी मिठो छ गीत राम्रोसँगले सुन्नु भएको छ त्यो कुरा है कम्पिटिसन छ सबै कुरा हेरिन्छ अनि अलिकति गल त्यो गलाको त्यो कामनेपनलाई चाहिँ अलिकति कम्ती अलिकति खुल्ला गाउनु छ चाहिँ अलिक आवाजलाई थाम्दाखेरि चाहिँ अलिक कामने गर्छ आवाज है अनि धेरै गाउनुहोस् अलिकति ग्यापहरू भएको थियो होला बिचतिर त्यस्तो केही मलाई लाग्दैछ है कन्टिन्यू गाउनुहोस् मतलब गीत गाएरै पनि केही हदसम्म हामी स्मुथ हुन सक्छौँ अनि अझै तपाईँलाई अझै बेसी सिक्नु छ भने सिक्नुहोस् अझै मलाई चाहिँ त्यो लाग्यो तर मोटामोटी गीत चाहिँ राम्रै गाउनु भयो थ्याङ्क यू सो मच थ्याङ्क यू अल द बेस्ट तपाईँलाई थ्याङ्क यू थ्याङ्क यू Oh,
एक्सप्रेसन त एकदम राम्रो छ तर उसको गायकी एकदम राम्रो घरमा गाउँदै गर्दा पुग्दै थियो है गीत घरमा त पुग्दै थियो उसको त लास्टको त्यो बानीहरू भन्ने त उसको सासले नै भयो तर उसको मेलोडी चाहिँ राम्रो रहेछ तर आवाज एकदम काम दिँदैन रहेछ लास्ट लास्ट गिटार राउन्डमा कुन चाहिँ गीत गाएको थियो लाकीले मलाई आमाले दिएको छौ भन्ने चोली ओके ओके मलाई आमाले दिएको भन्ने ओके ओके मलाई त्यो भन्दा मन पर्यो आज उसको यहाँ फर्म छैन नि साजु फर्म छ लेट्स सी यो छैन ल अब गाडीमा हिँड्दै गर्दा म भन्नाटिक थिएँ यस्तो यो लुगाहरू लगाउनु जब लाउँछ इट्स फाइन तर एउटा तातो ज्याकेट बोक्नुपर्छ वेस्टबाट आएको चिसो छ घाँटीहरू माया गर्नुपर्छ नि त आवाजलाई एकदम सेन्सिटिभ हुन्छ बुझ्नुभयो नानीलाई जस्तो माया गर्नुपर्छ अनि अब 16-17 वर्ष होइन लुगाहरू लाउनु मनपर्छ ड्रेसअप गर्नु मनपर्छ मैले बुझेँ कतिवटा कुरामा स्टाइल नगरेर अलिकति आफूलाई कभरअप गरेर हिँड्नुपर्छ यता छातीहरू छ नि एकदम प्रोटेक्ट गरेर राख्नुपर्छ ल त्योहरू अनि बोतलमा तातो पानी मन तातोहरू बोकेर हिँड्नुपर्छ यहाँ र पर्फर्म गर्नुपर्छ भनेपछि ल त्योहरू ध्यान दिनुपर्छ त्यो सबै मेहनत बिस्तारै बिस्तारै ल त्यो ध्यान दिनु ल ओके ओके लकी थ्याङ्क यू ओके मलाई त सिमरनको सिङ्गिङ एकदम मनपर्छ है अनि एभ्री टाइम सिमरन डराइरहेको हुन्छ है पर्फर्मेन्सको अगाडि त्यो पनि एउटा राम्रो साइन नै हो ओभर कन्फिडेन्स हुनु भन्दा त डराउनु ठिक हो नि त होइन डराउँदाखेरि सम्हालेर गाइन्छ होइन स्पेसली तपाईँ जुन डुब्नुहुन्छ नि त्यो एकदम राम्रो लाग्छ टोन राम्रो छ अनि भेरी गुड चोइस अब यो राउन्डमा आएर चाहिँ एकदम अब कोइन्सिडेन्टली हो या सोचेर यो गीत सेलेक्सन गऱ्यो राम्रो मुभ भन्छु म चाहिँ ओरिजिनल ट्र्याकले आफै गीत गाउनु भएको छ होइन तर सिमरनले जुन हिसाबले गाउनु भयो डुबेर एकदम राम्रो अब लेट्स सी नेक्स्ट राउन्ड के हुन्छ तर अब आफूलाई अलिक च्यालेन्ज गर्ने गीत चाहिँ सेलेक्ट गर्नु भन्छु इफ यु कम टु दि अनदर राउन्ड लेट्स सी तर ओभरअल चाहिँ अ भेरी गुड सिङ्गर युआर हुन्छ डराउनु कम्ती पर्छ डराइ डराउनु छोडिहाल्छ हुँदैन होइन डर चाहिँ राख्नुपर्छ तर गीतहरूको नि धेरैवटा पार्ट हुन्छ क्या
मतलब कसै गीतमा त्यो हाई पिचमा अलिकति एट्र्याक्टिभ चिज हुन्छ, सबै माथिदेखि तलसम्म गीत कहिले पनि एट्र्याक्टिभ हुँदैन होइन, गीतमा कुनै न कुनै जग्गामा मन परेर गाएको हुन्छ. सो यु हेभ टु फोकस अन एभ्री पार्ट्स अफ द सङ. सो लो पिचमा तपाईँले काम गर्नु भएको छैन एउटा कुरा होइन, गरममा बस्नेहरूको लो पिच एकदम राम्रो हुन्छ. मतलब तपाईँले एकदम मधेसै पुरा अहिलेको छ होइन, तर हामीभन्दा त गरममै बस्ने हो नि त होइन, त्यो कुराहरू याद हुन्छ. लो पिच तपाईँको क्लियर भयो भने त यु विल बी एक्सिलेन्ट. लेट्स सी. तर अब एक्सिलेन्टै मात्रै छ अहिले त, अब भाग्य पनि हो कतिवटा कुरा. सिमरनको भाग्य के हो कस्तो हो. ल सिमरन, अल द बेस्ट. ओके, थ्याङ्क यू. ओके लेखेको हजुर सर. यसमा एप्रिसिएट गर्ने कुरा चाहिँ के हो भनेदेखि, एउटा नयाँ फर्म मैले देखेँ, नयाँ रिदम भनौँ न होइन, तर अलिकति भेरिएसन चाहिँ यसमा पनि हुनुपर्ने थियो जस्तो लाग्यो मलाई. अरू त केही होइन, तपाईँको शब्द उच्चारणहरू ठिकै छ, एग्रेसन ठिक छ, रिदम पनि ठिक छ, तर यो चाहिँ अब नयाँ रिदम, नयाँ एउटा के भयो प्याटर्न पनि भयो. फर्स्टदेखि लास्टसम्म सुन्दाखेरि चाहिँ बिबिचमा चाहिँ घरिघरि केही चेन्ज आओस् न जस्तो चाहिँ फिल हुँदै थियो मलाई. ल हुन्छ सर, अरू केही छैन, ठिकै छ किशोर, हेरौँ अब. हुन्छ, थ्याङ्क यू सर. थ्याङ्क यू सर. ओके ओके, थ्याङ्क यू. We'll be right back.
काल यस्ता गीतहरू धेरै नै लेखिन्छन् यो विषयमा कति कथा कति कविता भेटिन्छन् कुनामा बस्छन् किताब चढी शब्द मेटिन्छन् ज्याकी चाना भेटिन्छन् कति सडकमा देखिन्छन् यस्तै छ है हाल कसैलाई छैन बाल राजन सृष्टि रच्ने नारी आज सृष्टिलाई नै बोध भाषण सिस्टम मणि डक्टर आज सबैजना नोट नाच्छन् बाहिर मिठो हाँसन् भित्र मनमा चाहिँ कोट पाल्छन् मलाई सोचेस नाइ हो गर्भपातका गीतको नाच सकारात्मक विषय थियो नलेख्दा हुन्थ्यो गीत बना मेरो पोएट्रीको रुल विषयलाई पोइला निट बना गहराईमा कसनी मात्र बिरे बिट बना असामाजिक पथ मास्ने आकाश एउटा रित बना लडेर नि उठ्ने तँ भित्र चित बना बुढाले सम्म बुझ्ने तेरो लिरिक्सलाई निट बना किन ताक्छस् नेपेर गीत इन्टरनेसनल हिट बना यसै क्रममा बुझ्न गएकी रहेछ त खास कुरा हेर्दै जाँदैछु सब मनमा प्रश्न छन् कुरा कसरी आफ्नै आफ्नै खुनलाई हान्छ छुरा तब आत्मा पस्छ ममा अनि कसै मेरा गुडा आमा कि मैले गल्ती गरे हजुरकी छोरी बनी कि मैले पाप गरे हजुरलाई आमा भनी दाइले झै माया पाउने भएको छ मेरो पनि डर लाग्छ आमा मलाई मेरो पनि आत्मा छ नि छोरी भएर जन्मे कि यही मेरो पाप हो जन्मै बेगर मृत्यु कोही कुन्जुनीको साप हो काँचो छ आमा मलाई हजुरको काखको कि गलत बोले भन्नु म भिख माग्छु माफको चाहिँ बरु नाना चाहिँ बरु खाना मन छैन सन्था ट्याकी यति चाँडै जान महसुस गरेर मेरो फुकफुकी चाम मैले सब सुनि राखेँ कि मलाई डर लाग्यो आमा नारी जननी त्यही तर वास्तवमा यी कुराको महत्त्व हुँदैनन् केही छोरी भित्तो लिप्ने जात छोरो इन्जिनियर जे पहिलोपल्ट छोरा होसै हाम्रो थत्रै कुरा दे धनी मनी भन्दा बरु गरिबले ठिक हुन्छ खाली हुन्छ खल्ती तर सिद्धान्त सठिक हुन्छ धनीकोमा छोरी हुँदा सासुलाई रिस उठ्छ गरिबकोमा छोरी हुँदा अमूल्य चिज हुन्छ ए धन सानी परि तिमीलाई कसरी बचाउ या ठुला ठुला घरमा तिमीलाई छैन ठाउँ अर्को जन्म लियौ भने छोरी बनेर नआउ यहाँ अहङ्कारले मान्छेहरूको भुइँमै छैन पाउ थ्याङ्क यू क्या बात भेरी गुड आकाश भेरी गुड आकाशको त राइटिङ्स पनि त्यतिकै है हजुर थ्याङ्क यू सर ऱ्यापिङ पनि त्यतिकै बेस्ट पार्ट चाहिँ तपाईँले यस्तो स्लो बिटमा यति मजाले यस शब्दहरूलाई लानुभयो हजुर अनि त्यो एग्रेसन साँच्चै नै डुबेर गाउनुहुन्छ हजुर मलाई चाहिँ यस्तै मनपर्छ दिस इज व्हाट एक्चुअली ऱ्याप इज अ भेरी गुड स्टोरी टेलर यु आर हुन्छ नि थ्याङ्क यू म्याम अ भेरी गुड स्टोरी टेलर अब हामी चाहिँ यसरी हेर्नुपर्छ नि त पटाटा भन्छ होइन तर तपाईँले आफ्नो जुन चाहिँ त्यो जुन चाहिँ स्टाइलमा जुन चाहिँ बिट पक्रिनु भएको छ है आफ्नो रिदम पक्रिनु भएको छ भनौँ न अनि हाउ यु स्टार्ट हामीले एसे लेखेको जस्तो इन्ट्रोडक्सन बडी एन्ड कन्क्लुजन यति राम्रो स्टडी गर्नुभएको छ म चाहिँ एकदम इमोसनल भयो हुन्छ नि बिकज मेरो छोरी अब यो कुराहरू धेरै क्या एउटा साँच्ची नै एउटा नानीले प्रश्न गरेको हुन्छ एउटा छोरीले होइन म चाहिँ एउटा एडभाइस दिन्छु रेकर्ड पनि गर्नुहोस् यसलाई मलाई स्पेसली भन्दाखेरि मलाई ल्याङ्ग्वेजलाई मिसाएर गरेको त्यति खास लाग्दैन मेरो पर्सनल हो किनभने हामी नेपाली हो मतलब ल्याङ्ग्वेज एउटा हुन्छ नि आफ्नो ल्याङ्ग्वेजमा फिलै अर्कै हुन्छ होइन इङ्ग्लिसमा गर्दा हुन्छ बट इङ्ग्लिसलाई इङ्ग्लिसै राख्नु नि त बट यसमा जुन चाहिँ नेपालीमा जुन चाहिँ फिल आउँदैछ नि आमा छोरीको जुन चाहिँ नारीको होइन उसको जुन चाहिँ प्रेजेन्टेसन छ नि
त्यो प्रेजेन्टेसनभित्र जुन चाहिँ तपाईँको स्टोरी भन्ने एउटा तरिका छ नि, त्यो चाहिँ बडो मिठो छ नि त. अनि क्लियरिटी चाहिँ एकदम क्या, एकदम क्लियर बुझिहाल्छ, हामीले दुःखै गर्नुपर्छ. शब्दहरू मलाई पनि भयो, छोरा तर पनि त्यो चिजहरू राख्नुहोस्. शब्दहरू एकदम मिठो, एकदम राम्रो. एकदम राम्रो लाग्यो, जुन फिल गरेर गाउनु भयो नि तपाईँले, पुरै पागल एकदम. कोही छ माया गरेको मान्छे? माया गरेको मान्छे कोही छ? एकदमै डुबेर गाउनु भयो, खुसी लाग्यो. अझै कोसिस गर्नुहोस् ल. तपाईँको गायकी त्यतिको ठिकै हो, त्यो भन्दा पनि गायकी भन्दा पनि ठुलो कुरा चाहिँ तपाईँ डुब्नु हुँदो रहेछ गीतमा क्या, त्यो चाहिँ सबभन्दा राम्रो कुरा. गायकीलाई अझै सुधार्नुहोस्, शब्दहरू अलिकति बुझ्ने भन्नुहोस्, क्लियर भन्नुहोस्, मुख खोलेर हुन्छ. अब अल द बेस्ट हुन्छ विजय. ओके थ्याङ्क यू. Thank you.
थ्याङ्क यू. बिचमा ख्राप परोकेकोमा चाहिँ सरी गाउनु भयो. अब यसमा त अझै मैले भन्दा पनि आज अब सरकै कमेन्ट सुन्ने आज हामी. पहिलो कुरो चाहिँ तपाईँ पाचेखानीबाट हो. पाचेखानीमा त्यहाँनिर मारुनी उठाउनेहरू हुनुहुन्थ्यो. तपाईँको केही पर्छ याद भएन? पाचेखानीमा गएर सोद्धा हुन्छ. पाचेखानीको बुढाहरू थियो, एकदमै राम्रो मारुनी गीत गाउने. अझै कहीँ छ भने तपाईँले खोज्नु सक्नुहुन्छ, त्यहाँ सोध्नु पनि सक्नुहुन्छ. बुझ्नुभयो? किनभने पाचेखानीलाई चाहिँ हामीले किताबमा पनि लेखेको छौँ, पाचेखानीका बुढाहरू चाहिँ मारुनी गाउनुमा उस्ताद थिए भनेर. हो, अनि यो कसको गीत हो? यो बबिना किराती. बबिना किराती नेपालकै? अब नेपालकोहरूले चाहिँ मारुनीलाई अर्कै चिज अर्कै पाराले लिन्छ, त्यस कारण त प्युरिटी पाउँदैन हामीले उहाँहरूको चाहिँ, होइन? तर हाम्रो यतापट्टि पूर्वीलीपट्टिको मान्छेहरूले चाहिँ मारुनीलाई अर्कै प्रकारले लिन्छ र अलिकति भए पनि चिज पाउँछ. हो, यसमा खिचडी छ. म यो वृत्तान्त भनिबस्नु सक्दिनँ है. खिचडी छ त ठिकै छ, तपाईँले कोसिस गर्नुभयो. तर यसको जुन चाहिँ मारुनीको जुन चाहिँ सुर हुन्छ, एउटा गुण हुन्छ, त्यो लिनु चाहिँ जरुरी हुन्छ मारुनी गाउनुलाई. तपाईँलाई इच्छा छ भने कोसिस गर्नु सक्नुहुन्छ हामीसँग बसेर. हवस्. ओके, हुन्छ. थ्याङ्क यू. हुन्छ, अल्पेश अब सुरु गरौँ. हेलो, चेक. चोरको छोडोमा सुलुकाएर चल्किन्छ नि आँखामा तिम्रो त्यो मुस्कान सम्झँदा माया दूर याद आउँछ बितिका रमाइला पलहरू तिम्रो त्यो मुस्कान सम्झँदा माया दूर याद आउँछ बितिका रमाइला पलहरू निकै भावनामा मनका भावना.
भावनामा निकै डुब्नु भयो. प्र्याक्टिस अलिक चाहिन्छ अल्पेस. यो गीत अब पानी कम्ती भयो. ए होइन केही छैन, याद गर्नुपर्छ आफ्नो डेफिसियन्सीहरू चाहिँ अलिकति याद गरेर अगाडिबाट अलिकति इक्विप्ड भएर आउनुपर्छ. यो कम्पिटिसन चाहिँ हो, लो पिच एकदम कमजोरी सुनिँदैछ, हाई पिच पनि कमजोरी सुनिँदैछ, बिचमा चाहिँ ठिकै गाउनु हुँदैछ होइन. अनि माइक होल्डिङमा याद गर्नुहोस्, माइकको मेन फ्रिक्वेन्सी जहाँ चाहिन्छ माइक त्यहाँ आउँदै थिएन गला. मतलब त्यसो गर्दाखेरि चाहिँ तपाईँको रियल टोन पनि क्याप्चर हुँदैन. हुन्छ नि अब साइडबाट भोकलको साइडबाट चाहिँ तपाईँले फ्लो जानु गयो भने चाहिँ तपाईँको रियल टोन आउँदैन. त्यसैले माइक ब्यालेन्स एकदम याद गर्नुपर्छ तपाईँले. अनि गीतमा फ्लो चाहिन्छ पुरा यस्तो गीतमा. र अब तपाईँले अहिले लास्टमा जुन चाहिँ पिच गर्नुहुँदै त्यहाँ अलिकति क्र्याक हुँदै थियो, त्यो कुराहरू याद गर्नुहोस्. बाँकी ठिकै छ, त्यहाँभन्दा बाँकी त के हुन्छ होइन. याद गर्नुपर्ने कुराहरू धेरै छ तपाईँले. ल अल्पेस, ल अल द बेस्ट. हुन्छ. कुछ भी समझ नहीं आए, ठिकै छ, राम्रो गायो दिव्याले. अलिक माइक चाहिँ अलिक याद गर्नुपर्ने रहेछ है. ल माइक ब्यालेन्सहरू याद गर्नुपर्छ. ठिकै छ, इयरफोनमा भएर हामीले राम्रै सुन्यौँ. त अडियन्समा सबैले इयरफोन पाउँदैन होइन, याद गर्नु ल ब्यालेन्ससँग. अरू ठिकै छ, टोन मिठो छ, छानेको छ. मलाई तर एउटा के लागेको भन्दा चाहिँ नि, डिक्सन चाहिँ कता कता नेपाली नै सुन्दैछ है. ल तेरो बुढी डर हुन्छ नि, जहाँ से जा हुन्छ, किन पञ्च छ नि त, जहाँ होइन कि
त्यो पञ्च चाहिँ याद गर्नुपर्छ किन यो गीत अब सुनिधिले कस्तो गाउनु भएको छ उडी है उडी यो हुन्छ नि पञ्च याद गर्नुपर्छ अनि त्यो शब्द टक्कै भन्यो भने मात्रै पञ्चेस पनि तपाईँलाई सपोर्ट त्यसरी भइहाल्छ ल ओके दिव्या गुड पर्फर्मेन्स ओके घरिघरि जिब्रो निकाल्दै थियो किन नर्भस फिल यति राम्रो छ कृष्ण तिम्रो फिल एकदम राम्रो तिम्रो सिन्सियरिटी अनेस्टी त्यो सबै गायकीमा झल्किँदैछ तर लास्ट टाइम पनि हामीले हाई पिचमा प्रब्लम भएको थियो दुर्लभ जोकीमा हामीले भनेको थिएन हाई पिचमा अलिकति प्रब्लम छ अहिले पनि त्यस्तै त्यस्तै भयो तारी दादा यसमा अलिक याद गर्नुपर्छ ल अनि खुल्ल न तिमी खुल्यो नर्भस भएपछि चाहिँ खुल्लिनु पाउँदैन खुलेन पछि आवाजलाई पनि सपोर्ट हुँदैन अलिकति खुलेको भए एफर्ट आइहाल्थ्यो एकदम राम्रो हुन्थ्यो साह्रो पऱ्यो त फिलले चाहिँ जोगायो तर उसको बट उसले पुरा सम्हाल्यो आफूलाई है त्यो चाहिँ मजा लाग्यो एकदम राम्रो निभायो निकै जिम्मेवारी रहेछ केटी सन्चो सुविधा भनेको होइन सुविधा सुन्दैछ ध नै भन्यो सर उसले होइन सुविधा सुविधा भन्नुपर्छ है ल त ध भन्यो उसले ओभरअल राम्रो छ हाई पिच पिचमा चाहिँ काम गर्नै पर्छ कृष्णले हरेक टाइम फिलले मात्रै बचाउँदैन नि त
राम्रो गाउँछ अलिकति सिक्ने कोसिस गरौँ ल ओके लु थ्याङ्क यू कृष्ण ओके अपेक्षाको पर्फर्मेन्स एउटा एक प्रकारको रक स्टार प्रकारको देख्छु म होइन लास्ट टाइम जुनकिरी गर्नुभएको थियो है त्यसमा पनि तपाईँको आफ्नै सरले कपी गरेको कि आफ्नै भनेर पनि भन्नुभएको थियो कमेन्ट होइन बट राम्रो सबै राम्रो छ यो गीत पनि तपाईँलाई यो एटिट्युडमा एकदम म्याच हुने भयो बट वाट आई फेल्ट इज कसैको चाहिँ एक्सप्रेसन नै हुँदैन यहाँनिर तपाईँको चाहिँ एक्सप्रेसन बेसी भयो फेरि त्यो एक्सप्रेसन बेसी हुँदा चाहिँ के हुन्छ भने गीत चेप्टियो अनि तपाईँले जति खेप पनि मैले लास्ट टाइम पनि भनेको थिएँ आई थिङ्क जुन चाहिँ त्यो आउँदैछ नि जग्गा जग्गा मात्रै लाउनुहोस् अगेन रिमेम्बर यहाँ कतिजनाले चाहिँ हामीले भनेको कमेन्टलाई मेबी अब नर्भसनेसमा मात्रै नडिङ गर्छ कि वा दैलो बाहिर गएर बिर्सिन्छ कि त्यो प्रिसाइसली सुन्नुपर्छ जसले चाहिँ तपाईँलाई नै बेस्ट हुन्छ यो कहाँ गर्दा चाहिँ ठिकै आम नट सेइङ ब्याड एकदम राम्रो पर्फर्मेन्स भएको तर बेसी एक्सप्रेसिभ हुँदाखेरि पनि गायकी चाहिँ बिर्सिन्छ है फेरि तपाईँले एक्सप्रेसनमा बेसी ध्यान दिँदा सो यु आर अ कम्प्लिट प्याकेज भन्छु म चाहिँ सिक्किम आइडलको स्टेजको लागि एज अ लुक वाइज एज अ टोन वाइज होइन एभ्रिथिङमा सो यो कुरालाई चाहिँ अलिक ध्यान दिनुपर्छ ओके अपेक्षा अब चाहिँ नबिर्सिनु एक्सप्रेसन बेसी भयो कि गीतै बिर्स्यो गीत चिप्ट्यो एकदम चिप्ट्यो त्योहरू चाहिँ ध्यान दिनुपर्छ ओके तपाईँको त्यो के हुन्छ भने नि बेसी नै फिल गरेँ नि मतलब त्यहाँदेखि चाहिँ गीतको शब्दहरू पनि आधा यस मै आयो जुसिने पिया त पियाइ सुन्नु पऱ्यो नि यो हुन्छ नि त्यसलाई अलिकति कन्ट्रोल गर्नुहोस् न शब्द चाहिँ बुझ्नु चाहिँ पर्छ होला अपेक्षा ठिकै छ बाँकी अब अब लास्टिङ छ पर्फर्मेन्स होइन देउता चढ्नुपर्छ बट यु हेभ टु अलवेज टेक केयर अफ शब्द किनभने शब्द नै हो गीतलाई बुझाउने होइन नभए के छ तपाईँ तपाईँ नाचेको मात्रै हेर्नु पऱ्यो सो ल यो कुरा याद गर्नु अलिक ध्यान दिनुहोस् ल एल्स एकदम राम्रो छ ओके अपेक्षा थ्याङ्क यू
प्रतिमाको गीत यो केटाले गाएको गीत है, त्यही भएर अलिकति स्केल बेसी भयो है, पिच मुनि भएको चाहिँ तपाईँले राम्रै गाउनु भएको, त्यहाँ पिच माथि भएर पनि तपाईँले राम्रै गाउनु भयो, तर अलिकति मतलब सुन्नुमा हुन्छ नि कम्फर्टेबली सुन्नु पनि एउटा, सुन्न सक्नु पनि एउटा कुरा हो, तपाईँको आवाज नपुगेको त होइन, पुग्दैछ तर पनि एउटा जुन आवाजमा गाउनुपर्ने थियो त्यो अलिक आएन, टोन अलिकति चेन्ज भयो नि त बेसी माथि भएर होइन, त्यो कुरा याद गर्नु। केटीकै किन गीत नछान्नु भएको, किन नछान्नु भएको, मन परेन हुँदैन नि अन्त, सुहाउने गीत गाउनुपर्छ ल, बट आवाज चेप्टिन्छ नि, आवाज चेप्ट्यो गाउनु नसक्ने होइन तपाईँ, अल द बेस्ट, थ्याङ्क यू, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने सुरजको नि गाउनुभयो गीत, गीतमा अलिक भेरिएसन्स आउनुपर्छ, अनि तपाईँको यो गीतले जस्तो माग्दैछ तपाईँ शब्दहरू अलिक भएको छैन, अनि यो गीतको फ्लो पनि मैले भने जस्तो चाहिँ आएन, तर पनि तपाईँले त्यो त त्यस्तो कतै बिग्रिएन गीत त, तर कुरा याद गर्नुहोस् अलिकति फिल आउनुपर्छ अनि अलिकति कनेक्ट हुनुपर्छ, तपाईँले उभो खालि आकाशतिर हेरेर गाउनु हुँदै थियो, त्यो कुरा याद गर्नुहोस् न ल, बाँकी ठिक छ, आवाज खोल्नुहोस्, आवाजलाई नबनाउनुहोस् ल, आफ्नो जे आवाज एक्ज्याक्टली त्यो कपी गरेको जस्तो सुनिँदै थियो कि, कोही बेला हामी इन्फ्लुएन्स भइपठाउँछौँ, तर त्यसमा अलिक ध्यान चाहिँ दिनुपर्छ, हुन्छ, ओके सुरज, थ्याङ्क यू, हुन्छ। जी
करिना पर्फर्मेन्स राम्रो थियो थ्याङ्क यू लास्ट टाइम नजिक पनि राम्रो थियो अहिले यो पनि राम्रो भयो टेक्स्चर एकदम मिठो छ त्यो एकदम मच्योर्ड खालको टेक्स्चर छ तपाईँको आई थिङ्क मैले लास्ट कमेन्टमा पनि भने जस्तो लाग्यो मलाई पिचमा अलिकति प्रब्लम लागेको छ त्यसको लागि तपाईँले धेरै प्र्याक्टिस गर्नुपर्छ हाई नट्सहरू ल दारा दिदा दिदा योहरू छ नि टकटक लाग्नुपर्छ अनि एउटा मतलब बिर्से पनि पोली खायो है फर्स्ट शब्द ल प्रेजेन्स अफ माइन्ड इज भेरी इम्पोर्टेन्ट सिङ्गरको लागि ल त्यसलाई अलिक ध्यान दिनु राम्रो छ टोनले नै तपाईँको एट्र्याक्ट गरिहाल्छ अनि अरू यताउता पोलिस गर्ने कामहरू गर्नुपर्छ ल ओके थ्याङ्क यू करिना थ्याङ्क यू म्याम ओके जाए तू कहीं भी ये सोचना कोई तेरे खातिर है जी रहा तू जहां जाए महफूज हो तू जहां जाए महफूज हो दिल मेरा मांगे बस ये दुआ बातें ये कभी तेरे खातिर है जी रहा जाए तू कहीं भी ये सोचना कोई तेरे खातिर है जी रहा दर्द है हम दम भी है तू साथ है तो जिंदगी तू जो कभी दूर रहे ये हमसे हो जाए अजनबी तुझसे मोहब्बत करते हैं जो तेरे खातिर है जी रहा थैंक यू अस्ति तपाईले कुन चाहिँ गाउनु भएको थियो अस्ति मेरी भीगी भीगी त्यो गीत मलाई एकदम मन परेको थियो आज चाहिँ गीत त राम्रै गाउनु भयो कि तर तपाईलाई त्यो गीत अझै सुट गरेको थियो मलाई त्यस्तो लाग्यो यो गीतमा पनि राम्रै सुन्दैछौ तपाईले यो गीतमा जुन चाहिँ एउटा मुड छ नि गीतको अलिकति मोडर्न बनाएको छ त्यो गीतलाई होइन डाइनामिक्स डाइनामिक्स चाहिन्छ अलिकति गीतलाई यो फिल गर्नु यो अलिकति तपाईँले अझै फिल गरेर गाउनु पर्ने किनभने कोही तेरे खातिर है जी रहा जस्ट इमेजिन त्यो इमोसन्स टाइपले गएको छ नि त होइन घरि अलिकति भित्र बस्दै घरि अलिकति एक्सप्लोर हुँदै यो गीतको मुड बुझ्नु एकदम जरुरी छ तपाईँलाई बधाई छ ट्राई गर्नुभएकोमा रिजल्टमा पास भयो भने त्यति बेला पनि बधाई दिउँला केही छैन बट अहिले केही भन्न सक्दैनौ ल ओके थ्याङ्क यू थ्याङ्क यू विनोद हुन्छ
किसी में वो है मेरे बस मेरी शोर है यही गली गली में साथ साथ वो है मेरे गम में मेरे दिल की हर खुशी में जिंदगी में वो नहीं तो कुछ नहीं मेरी जिंदगी में समात बारिकी इंतहा हो गई इंतजार की आईना कुछ खबर मेरे यार की ये हमें सो नाइस मजा आयो थ्याङ्क यू सर ल अझै राम्रोसँगले सिक्नु होइन यस्तो गीतहरू सुन्नु पाउँ अझै मुड एकदम कस्तो राम्रो पक्रे नि सुमी कहाँदेखि कहाँ पुग्दैछ अब कुनै सुमीलाई त मैले उहिलेको 50s 60s लता मङ्गेशकर उहाँको गीत गाएको सुनेको हो पहिला अडिसन्स अरू अरू कम्पिटिसन्सको एन्ड सो ड्रास्टिकली चेन्ज्ड होइन अब लेटर अन अब तिमीलाई यो जनरमा इन्ट्रेस्ट आउनु थाल्यो होइन बट भेरी गुड थ्याङ्क यू म्याम एकदम राम्रो ओभर कन्फिडेन्ट चाहिँ हुनुहुँदैन तर ओके त्यो चाहिँ अलिक ब्यालेन्समा राख्नुपर्छ अन्त अझै सिक्नुपर्छ ओके भेरी गुड थ्याङ्क यू सर ल थ्याङ्क यू ओके तू नजर में उतर सपनों में लूँ मैं
एकछिन बस्नुहोस् है, बस्नुहोस् न एकछिन, आशीर्वाद लिएर जानुहोस्। तपाईँको गीत नि मेन चाहिँ यो गीत त्यही हो, टाइमिङ टाइमिङ याद गर्नुपर्छ। तपाईँको अलिअलि अगाडि आउनु हुँदैन, तपाईँ रिदममा नि बस्नु सक्नुपर्छ। अनि अलिकति साह्रै छ यो गीत रिदममा बस्नु, साइलेन्ट टाइपको छ यसको बिट चाहिँ, तपाईँले एकदम बेसी ध्यान दिनुपर्छ। स्पेसियली लाइभ गाउँदाखेरि यसले पुरा अभर पार्ने गर्छ बिबिचमा, त्यस्तो गर्दाखेरि चाहिँ अब गीत सुन्नु मजा आउँदैन, फिल हराउँछ, त्यो कुरा याद गर्नुहोस्। अनि मेलोडी पनि अलिकति कमी लाग्दैछ, त्यसलाई तपाईँले अझै राम्रोसँग सुन्नुहोस्, सुन्नुहोस् पनि होइन, अब सिक्नुपर्छ अझै तपाईँले। काटिँदै आउँदैछ आवाज है, काटिँदै आउँदैछ, आउनुपर्ने चाहिँ भन्दै आउँदैछ। फिल चाहिँ यस्तो राम्रो पक्रिनु भयो कि तपाईँले, त्यो लहर भन्ने वर्डहरूमा यस्तो मजाले फिल पक्रिनु भयो। तर मलाई त्यो गला कहाँ गएर अड्केको जस्तै हुँदैछ नि उहाँको, त्यो खुल्लिनु जरुरी छ। टोन एकदम राम्रो बोक्नु भएको छ, मैले भने नि सिक्नुपर्छ भने नि, गीत गाह्रै हुँदैन, अरू अरू एक्सर्साइजहरू हुन्छ क्या, त्यो गऱ्यो भने गलाले काम गर्नु थालिहाल्छ। हुन्छ, त्यो याद गर्नुहोस् न। ओके, थ्याङ्क यू सो मच। हुन्छ, समीरको ठिकै छ गीत, राम्रो चुज गर्नुभयो, मलाई मनपर्ने गीत हो यो, तपाईँलाई पनि खुबै मनपर्छ सायद है। तपाईँको आवाज अलिकति त्यो बिचमा नि काम्दो रहेछ, काम्दैछ, नर्भस भएर हो कि यस्तै हो, यस्तो टाइपको आउँदैछ क्या, त्यो नहुनु भने चाहिँ राम्रो गाउनु भएको हो।
कम्पिटिसन निकै टफ छ है, कोसिस गरौँ आज के छ हेर्दै जाउँ के हुन्छ होइन। हाई पिचमा अझै खुल्लिनुपर्छ तपाईँले, अझै कुरा याद गर्नुहोस्। अनि त्योभन्दा पनि अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले अलिकति आवाजलाई कम्ती काम्नुपर्छ, नकामे भने अझै राम्रो। यसमा चाहिँ अहिले चाहिँ तपाईँको अलिक आवाज पनि हल्लिँदैछ, त्यति चाहिँ मलाई फिल भयो, बाँकी अरू ठिकै छ। आवाज हल्लिएपछि तपाईँको त्यो मुर्की चल्ने ठाउँतिर त्यो टर्न्सहरूतिर त्यो ट्विस्टहरूतिर बेसुर भइहाल्छ नि है, त्यसले त्यहाँ गएर बिगार्छ नि। अब सस्टेनमा अलिअलि हल्लिँदा केही पनि हुँदैन, त्यो घुमाउँदाखेरि चाहिँ नि अलिकति याद गर्नुहोस्, त्यहाँनिर चाहिँ बेसुर बनाउँछ त्यसले। सो त्यही चिज चाहिँ अलिकति तपाईँले सुरमा लाग्दैछ भने चाहिँ त्यसैले मुड्की पनि भनिन्छौँ हामी, बट मुड्की बेसुर भयो भने चाहिँ अलिक त्यो इमेच्योरिटी आइहाल्छ गीतमा, त्यो कुरा याद गर्नुहोस् न। हुन्छ ल, अल द बेस्ट। सफल तिम्रो त्यो जिन्दगीलाई सफल तिम्रो त्यो जिन्दगीलाई, सफल तिम्रो त्यो जिन्दगीलाई, यो दुखीको बधाई छ, यो दुखीको बधाई छ। परिवर्तन भयो के कारण तिमी, परिवर्तन भयो के कारण तिमी, त्यही नै मेरो सोधाइ छ, त्यही नै मेरो सोधाइ छ। सफल तिम्रो त्यो जिन्दगीलाई, अधिकार मेरो केही छैन अब, ढुकढुकी तिम्रो फेरि सुन्ने। अधिकार मेरो केही छैन अब, ढुकढुकी तिम्रो फेरि सुन्ने। बेबारिस लास भएमा, बेवारी लास भएमा, कोही छैन मलाई आफ्नो भन्ने। सफल तिम्रो, थ्याङ्क यू। एकदमै मिठो कोसिस छ यो, कति बेसी मेहनतले सिकेको छ गानालाई है, प्रकाश श्रेष्ठ जस्तो मान्छेले गर्नुभएको हो है। कामहरू चाहिँ त्यस्तै त्यस्तै गर्नुहुँदैछ कि, तर टाइमिङ चाहिँ छुट्दैछ तपाईँको, मतलब बाङबाङ छुटेको त छैन, त्यो एनहरूतिर उठ्दैछ तपाईँको नि, अलिकति बिटमा आउनुपर्छ गीत, बुझ्नुभयो, गीत अलिक बिटमा आउनुपर्छ। तपाईँले खालि त्यो काम मात्रै सिक्नु भयो, त्यसको रिदम पनि सँगै जानुपर्छ भन्ने कुरा पनि याद गर्नुपर्छ ल। तर कतिवटा कुरा मतलब एक्ज्याक्टली त्यो प्रकाश श्रेष्ठकै त्यो फिल आउँदैछ, एउटा कम्प्लिमेन्टै हो तपाईँको लागि त्यो, थ्याङ्क यू सर ल। अन्त खुट्टा उचाल्ने बानी चाहिँ अलिक हराउनुपर्छ हो, बाँकी केही छैन। आवाज काम त छ, नर्भस हुनु हुँदैन आवाजलाई, मतलब गाउँदाखेरि चाहिँ के हो भनेदेखि नि, बोल्दाखेरि जस्तो खालको एउटा कन्फिडेन्ट लेभलको एउटा हाम्रोमा एउटा डेलिभरेसन हुन्छ नि, यो लेभलमा आउनुपर्छ सिङ्गिङ पनि। हुन त कम्पिटिसन अलिअलि त नर्भस हुन्छ हुन्छ, आज मै त्यहाँ गयो भने म नर्भस हुन्छु होइन, तर पनि कोसिस गर्नुपर्छ, हमेसा स्टेज आइबस्नुपर्छ, त्यसो गऱ्यो भने चाहिँ अब अझै यो ग्रुम हुँदै आउँछ बिस्तारै,
बुझ्यो त टेक्निकलिटिजहरू ठ्याप्स ठिक छ तर अब अलिकति के हो एक्सपिरियन्स अझै चाहिन्छ मलाई चाहिँ त्यस्तो लाग्यो र युआर अ एक्सिलेन्ट सिङ्गर बट अलिकति म्यानेजमेन्ट राख्नुपर्छ कोसिस राख्नुपर्छ हेरौँ के हुन्छ चन्द्रिकाको नि मलाई ठिकै लाग्यो अब जति हुनुपर्ने छ गीतमा जति काम गरेको छ त्यो त सबै छ अलिकति आवाज चाहिँ अलिक कम्ती आएको जस्तो लाग्यो अलिक खोलिनु चाहिँ पर्थ्यो तर मलाई सिङ्गिङ एकदम मेच्योर लाग्छ त्यो मतलब फिल्ममा जति आएको छ नि त्यतिको आयो भने पनि मेच्योर सुनिहाल्छ नि त हामीले एक्स्ट्रा केही गर्नु पर्दैन आवाज चाहिँ अलिकति दबिएको जस्तो सुन्दैछ त्यही भएर मैले सोधेँ पनि फल्स भोइस गरेर गाउँदैछ भनेको डरले होइन भन्नुभयो कि खुलिनु न अब होइन तर नडराउनु न किन डराउँछ स्टेजसँग त नडराउनु पर्ने चन्द्रिका त अरेल्स एकदम राम्रो छ फिल एकदम राम्रो सबै एडिक्सनहरू केही प्रब्लम छैन अब राम्रो मान्छेकोबाट अझै झन् राम्रो एक्सपेक्ट हुन्छ त्यो चाहिँ हो ओके थ्याङ्क यू सो मच हुन्छ Don't you
किन्छु म गाउँछु म झुम्छु पागल छ याद तिम्रो नाम गराउँछु सुनिदेऊ माया लु तिम्रो निम्ति यो ज्ञान दिन्छु अवतार हेर्नु न फेरि साइलेन्ट भेरी गुड ऐश्वर्या एकदम पर्फर्मेन्स त अब के भन्नु है यो गीतहरू पहिला पनि गएको हजुर एकपल्ट नन्दगाउँमा दिवालीमा प्रोग्राममा गएको हाँस्दो पनि रहेछ त ऐश्वर्या अझै र एनिवेज राम्रो गाउनु भयो थ्याङ्क यू पर्फर्मेन्स एकदम मजा आयो हेर्नु है गीतलाई पनि अलिकति अझै अझै सुधार्नुपर्छ ल त्यो हाई पिच जाँदाखेरि त्यो क्र्याक हुँदैछ नि अलिक डिस्ट्रक्टिभ हुँदैछ त्यहाँनिर त्यसलाई चाहिँ अलिकति सुधारेर लानुपर्छ ऐश्वर्याकै हिसाबमा लाँदा हुन्छ नि ओके तिमीलाई तिम्रो जनरमा जस्तो मनपर्छ त्यसरी लानु तर एन्ड हुँदा पनि सुन्नेलाई चाहिँ मिठो लागोस् एज इफ साउट गरेको प्रकारको चाहिँ नहोस् हुन्छ चिच्याको प्रकारको नहोस् ओके ल थ्याङ्क यू ऐश्वर्या थ्याङ्क यू ओके
थ्याङ्क यू आरती. ल आरती ठिकै छ, टोन चाहिँ मिठो छ, गायकी अझै याद गर्नुपर्छ, डिटेलमा जानुहोस् अझै. मेलोडी कट हुँदै आउँदैछ बिच बिचमा, अलिक याद गर्नु नि ल, ध्यान दिनुपर्छ अलिक. ल अल द बेस्ट. ओके ल थ्याङ्क यू आरती. ओके सियोन, तपाईँको यो गीत नि मजा लाग्यो मलाई. थ्याङ्क यू. यो गीत यति सजिलो चाहिँ अहिलेसम्म कसले पनि गाएको थिएन, अन्त खुसी लाग्यो. अझै तपाईँको त्यो बिचको जुन चाहिँ त्यो आलापै हो होइन, त्यो आफ्नै हो. द्याट इज वाट आई वान्टेड फ्रम यु एक्चुली. राम्रो छ एकदम आवाजको डेलिभरेसन चाहिँ म यही भन्छु, यस्तो हुनुपर्छ डेलिभरेसन चाहिँ कि एफर्टलेस जानुपर्छ क्या, मतलब कहीँ गएर अप्ठ्यारो पर्नु हुँदैन. त्यो एकदम राम्रो जाँदैछ. सो किप अप द गुड वर्क, किप सिङ्गिङ ल सियोन. मैले पुरा हल्ला गरेको छु ए है सर ची भनेको मैले अस्तिको सिङ्गिङ देखेर सियोनको चाहिँ मैले धेरै ठाउँ कुरा गरेको छु. Thank you. It's effortless singing. Thank you so much, ma'am. Okay? Ajay ramro garnu, ajay practice garnu, ajay down to earth basnu. Okay? La. Thank you. Thank you. Okay?
मुटु भरी भरी समेटी सबै को माया प्रेरणाहरु हृदय भरी भरी गुन्जिरहन्छ सृजनाको धुनहरु साथी भरी भरी मेरो अटाउने छ सबैको यादहरु दिन मैले के पो सके पाउना भन्ने धेरै नै पाए साथहरु आफ्नै भन्ने इसारा संसारहरु साथीभाइहरूले लाएको गुणहरू सँगै मैले सिर्जना गरेका यी धुनहरू सँगै सबलाई माया गर्ने मैले खाए सबलाई मिठो सँगै सर्ने बाजा मैले गरे मुठु भरी भरी समेटिनेछ सबैको माया प्रेरणाहरू हृदय भरी भरी गुन्जिरहनेछ सृजनाको धुनहरू अस्तिको कान्छी नानी ब्लुज है रिमेम्बर यस यस ओब्वियसली नो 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 यु क्यान नॉट भन्नै वी विल नॉट लेट यू गो मे आई गो भन्नु हुन्छ नि त मे गो टु टोइलेट भनिन त हैन ल इन्द्रलाल पनि एकदम मलाई मन सबै भन्नु मन परेको चाहिँ टोन यस दामी छ हजुर यति त त्यो नेपथ्यहरुको एउटा टोन छ नि हजुर त्यो मतलब एउटा कन्ट्री गाउने खालको क्या मलाई चाहिँ त्यो एकदमै मनपर्छ त्यो मतलब टेस्ट आउँछ क्या मुखमै टेस्ट आएको जस्तो लाग्छ त्यो टोनहरू चाहिँ मलाई नि अनि त्यो प्रिसियस त्यही भएर तपाईँ यति राम्रो गाउनुहुन्छ लम्बी जसका घोडा मलाई लाग्दैछ बिचमा खुट्टाहरू नभत्काउनु इन्द्रलाई चाहिँ मलाई एउटा के भन्नु मन पर्छ सबैले अस्ति हामीलाई आई डोन्ट रिमेम्बर तपाईँको अडिसनको चाहिँ भेरी अनेस्टली बिकज धेरै थियो बट गिटार राउन्डदेखि चाहिँ एकदम तपाईँलाई एउटा माग गरेको मैले होइन मलाई एकदम मन परेको प्लस तपाईँले अब अहिले पनि हामी सबैलाई नै सरप्राइज गर्नुभयो है गीत छान्नुहुँदा चाहिँ यस्तै आफ्नै छुट्टै नै छान्नुहोस् हुन्छ नि जस्तै तपाईँलाई अझै अघि बढाओस् अनि एकदम सरप्राइज गरिराख्नुहोस् हामीलाई होइन मोटिभेट पनि गर्नुहोस् एकदम छुट्टै ट्यालेन्ट भेटेका छौँ हामीले है यो भिडभित्रमा अनि गुमाउन चाहँदैनौँ हामी हुन्छ एकदम राम्रो छ तपाईँ त्यसै कारण खोला नाला डाँडाकाँडा काटेर नजानु जोगेर हिँड्नु एक दुई दिन एउटा कुरा भन्नुहोस् बेसिकली यो म गीत त गाउँछु बट तर कम्पिटिसन बस्दाखेरि मलाई चाहिँ के लाग्छ भने मैले केही भारी बोकेको छु जस्तो क्या अरू बेला म त्यतिको नर्भस हुँदिनँ जब जजेसको अगाडि म गीत गाउँछु नि सबैले जजिङ त्यो भारी हैन त्यो आफ्नो जिम्मेवारी हो हजुर त्यही हजुर त्यो एउटा मेबी त्यो हामीले एक्सपेक्टेसन पनि गर्छौँ नि त तपाईँकोबाट होइन त्यो पनि हुनसक्छ बट पोजिटिभली लिनुहोस् न वी आर देयर टु सपोर्ट यु अनि रियली प्राउड क्या यो जर्नीमा हामीले तपाईँ जस्तो कलाकारलाई भेट्यौँ रियली प्राउड अनि एकदम तपाईँहरू आउनुपर्छ तपाईँहरू जेनेरेसन हुनुहुन्छ हाम्रो सिटको देखि बाहिर पनि हामी गफसप गरौँ मिल्यो भने गर्नुपर्छ अब ब्यान्डमा हुनुहुन्छ ओके तपाईँलाई त्यही त कन्सर्टहरूतिर पनि हेर्नु चाहन्छौँ तर देखेको छैन अहिलेसम्म छिट्टै देख्नु पाऊ गान्तोकतिर पनि इन्द्रलाल आउँदैछ भनेर मान्छे इन्द्रलाल चाहिँ चिन्नै पर्छ जस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्छ नभए हामी सिक्किमहरूको थ्रु एउटा
स्पोन्सर गरिदिनुपर्छ क्या यिनीहरूको लागि नै. ओके, भेरी गुड पर्फर्मेन्स, भेरी गुड पर्फर्मेन्स. थ्याङ्क यू, थ्याङ्क यू इन्द्र. ओके.